हुबहु प्रश्नपत्र बनाउनेले 3 वर्षसम्म त्रिविका क्याम्पसमा पढाउन समेत नपाउने 1 करोड काण्डबारे बोले बालिन मर्यादामा बस्न पत्रकारहरूलाई चेतावनी। जनार्दन शर्मा प्रकरण शुक्रबार अर्थ सचिव र राजस्व सचिवसँग छलफल गरिने र्याप गायक एमा बुद्धको शालिग बनाउने निर्णय स्वागत योग्य छ, विष्णु पौडेलको भनाई। थप कमजोर बन्यो भारू, नेपाली मुद्राले दबाव। नचल्ने विमानस्थलमा 50 अर्ब खेर दूरी बढाएर असुलिन्छ बढी भाडा, कमल थापाले सर्वोच्चमा गाई माग्दै आज आफै बहस गर्ने। रविको घोषणा, अबदेखि नेपालमा बनेका लुगा मात्रै लगाउँछु, कार्यक्रममा स्टेजमा बस्दिन। मेस्सीको सम्झौता 1 वर्ष थप्ने पीएसजीको प्रस्ताव। श्रीलङ्काको सरकार विरोधी प्रदर्शनमा 1 जनाको मृत्यु, 84 जना घाइते। फास्ट ट्र्याकमा जीपीआर नबन्दै 29 अर्ब खर्च। पार्टीको सबै जिम्मेवारीबाट अलग भएको रेणुकुमारी यादवको घोषणा, आलोचनात्मक असमझदारीले रोकियो प्रसाद 2 को सुटिङ। विपिन र नम्रता सेट छाडेर हिँडे। गंगा चौधरीको प्रश्न, विवाह गरेर आएर डाइरेक्टर सदन छिर्नेले देशका लागि कानून लेख्छन्। मेस्सीको सम्झौता 1 वर्ष थप्ने पीएसजीको प्रस्ताव। निर्मल पूर्जाको नेटफ्लिक्स फिल्म 14 पिक्स एमी अवार्डमा मनोनित। श्रीलङ्कामा राष्ट्रपति गोटाबाया राजपाक्से मालदिप्सबाट सिङ्गापुर प्रस्थान। एन्जल्समा कोरोनाको त्रास, मास्क अनिवार्य गर्ने सरकारी तयारी र धौली गंगाको बाँध खोलिने, महाकाली किनारमा सतर्कता अपनाउन आग्रह लगायतका आज दिनभरका केही प्रमुख खबरहरू आजको यस भिडियोमा। आदरणीय दर्शकवृन्द नमस्कार। इन्फो खबर मिडियाको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला र हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। दर्शकवृन्द अब खबर विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिमा बिग्रिएको मेन स्विच अफ गर्न सजिलो नभएको बताएका छन्। बिहिबार झापाको वृत्ता मोडमा आयोजित जिल्ला भेलालाई सम्बोधन गर्दै लामिछानेले यस्तो बताएका हुन्। बिग्रिएको राजनीतिको मेन स्विच अफ गर्न सजिलो छैन। लामिछानेले भने त्यसलाई रोक्न खोज्दा बाधा अवरोध आउनेछन्। यसपटकको निर्वाचनमा राजनीतिक दललाई सुध्रने मौका दिने हाम्रो काँधमा जिम्मेवारी आएको छ। भातृ संगठनमा बसेर लाभ लिन बसेकाहरूलाई आफ्नो पार्टीमा नलाग्न समेत उनले आग्रह गरेका छन्। तपाईलाई लाभ लिनका लागि यो पार्टी खडा भएको होइन। लामिछानेले भने यो पार्टी जनताले लाभ लिनका लागि बनेको हो। देशभरका हरेक विद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको कक्षा कोठा सहितको बनाउन सकिने भन्दै यो कुनै भोट पाउन नभनेको लामिछानेले घोषणा गरेका छन्। दर्शकवृन्द, रवि लामिछानेको मिसन अनि भिजन तपाईलाई मनपर्छ? यदि मनपर्छ भने कमेन्ट्समा आई एम विथ रवि लामिछाने भनेर लेख्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग। राप्रपा नेपालले चुनाव चिन्ह गाई माग्दै सर्वोच्च अदालतमा बिहिबार मुद्दा दायर गरेका छन्। आज दर्ता भएको रेट निवेदनमाथि सुनवाई हुने भएको छ। मुद्दाको पेशी आज तोकिएको राप्रपा नेपालले जनाएको छ। आजको पेशीमा बहस गर्न स्वयं अध्यक्ष थापा सर्वोच्च अदालत जाने तयारी भएको छ। संविधान र कानुनले गाई चिन्ह निषेध गरेको छैन। विगतमा राप्रपा नेपालले गाई चिन्ह लिएर जनतामा गएको सर्वविदितै छ। राप्रपा नेपाललाई गाई नदिने निर्वाचन आयोगको निर्णय कानुन विपरीत र स्वेच्छाचारी छ, अध्यक्ष कमल थापा सामाजिक सञ्जाल मार्फत भनेका छन्। त्यसै गरी अब अर्को समाचार। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले र्याप गायक एमा बुद्धको शालिग बनाउने काठमाडौँ महानगरपालिकाको निर्णय स्वागत योग्य रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै उहाँले लेख्नु भएको छ, संघीय लोकतान्त्रिक गणतन्त्र आफ्नो क्षेत्रबाट समाजका लागि उत्कृष्ट योगदान गर्ने व्यक्तिहरूलाई सम्मान गर्ने प्रणाली हो। तसर्थ नेपाली माटोमा जन्मिएका हिपहप गायक विधाका विख्यात नक्षत्र एमा बुद्धको प्रतिमा शालिग निर्माण गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय स्वागत योग्य रहेको छ। महानगरपालिकाले एमा बुद्धको शालिग बनाउन बजेट छुट्याएको समाचार सार्वजनिक भए लगत्तै आलोचना पनि भएको थियो। दर्शकवृन्द, एमा बुद्धको शालिग बनाउने विषयमा तपाईँको धारणा चाहिँ के छ? कृपया तलको कमेन्ट बक्समा सबैजनाले लेख्नुहोला। त्यस्तै अब अर्को समाचार। त्रिभुवन विश्वविद्यालयले हुबहु प्रश्नपत्र बनाउनेलाई 3 वर्षसम्म विश्वविद्यालयका अङ्गिक क्याम्पसहरूमा पढाउन समेत नपाउने गरी कारबाही गरेको छ। रजिस्ट्रारको कार्यालय सूचना तथा जनसम्पर्क महाशाखाले विज्ञप्ति निकाल्दै विश्वविद्यालयमा ती दुवै प्रश्नपत्र निर्माणमा सहभागी शिक्षकहरूलाई 3 वर्षसम्म विश्वविद्यालयका कुनै पनि काममा सहभागी नगराउने निर्णय गरेको हो। उनीहरूलाई 3 वर्षसम्म डिन कार्यालयको परीक्षासँग सम्बन्धित कुनै पनि कार्यमा संलग्न नगराउने, विश्वविद्यालय अन्तर्गतका कुनै पनि परीक्षासँग सम्बन्धित कार्यालयमा संलग्न नगराउने तथा त्रिवी अन्तर्गतका कुनै पनि आङ्गिक क्याम्पसहरूमा
प्राध्यापन कार्यमा समेत संलग्न नगराउने निर्णय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। अर्को प्रसङ्ग, पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिको बिहीबारको बैठकले शुक्रबार अर्थ मन्त्रालयका सचिव र राजस्व सचिवसँग छलफल गर्ने निर्णय गरेको छ। बिहीबार सिंहदरबारमा बसेको संसदीय विशेष छानबिन समितिको बैठकले अर्थ मन्त्रालयबाट पूर्व अर्थमन्त्री शर्मासँग सम्बन्धित कागजात तथा विवरण नआएकाले एजेन्डामा छलफल हुन नसकेको समितिका सचिव सुरेन्द्र अर्यालले बताउनुभयो। उहाँले बुधबार अर्थ मन्त्रालयलाई पूर्व अर्थमन्त्री शर्मासँग सम्बन्धित कागज तथा विवरण माग गरे पनि नआएको र बिहीबार कार्यालय समयभित्र आउने अपेक्षा गरेको बताउनुभयो। सचिव शर्माले समितिले तोकिएको समयमा नै छानबिन प्रतिवेदन तयार गर्ने दृष्टिकोण सहितको कार्यतालिका भने पास गरेको सुनाउनुभयो। अब 7 दिनभित्र नै अध्ययन प्रतिवेदन लेख्ने गरी काम गर्ने सहमति भएको पनि उहाँको भनाइरहेको छ। त्यस्तै अब बालनको चेतावनीको प्रसङ्ग, विगत केही समय अघिदेखि लगातार विवादमा पर्दै आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले रुटिङ अफ नेपाल बन्द नामक पेजलाई पोस्न चोर बाटोबाट 1 करोड रुपियाँ काठमाडौँ महानगरपालिकाको छुट्याएको भन्ने विषयमा मुख खोलेका छन्। मेयर बालेन शाहले समेत मुछेर काठमाडौँ महानगरपालिकाले रुटिङ अफ नेपाल बन्द नामक फेसबुक पेज चलाउने भिक्टर पौडेलको अर्को कम्पनीलाई दिने गरी ई स्पोर्ट्सका नाममा 1 करोड रुपियाँ बजेट विनियोजन गरेको भन्दै मिडिया र सामाजिक सञ्जालमा व्यापक विरोध भएपछि बालेनले यस विषयमा प्रतिक्रिया दिएका छन्। मिडिया र सामाजिक सञ्जालमा आएका कुरा बिल्कुलै गलत रहेको भन्दै बालेनले कुनै एउटा कम्पनी विशेषलाई हेरेर बजेट विनियोजन नगरिएको प्रष्टीकरण दिएका छन्। सबै कुरा कानुन बमोजिम पारदर्शी हुने भन्दै आधुनिक विश्वमा ई स्पोर्ट्सको ठूलो स्कोप रहेको जिकिर उनले गरेका छन्। ई स्पोर्ट्सको महत्त्व समेत प्रकाश पार्दै बालेनले समाचारहरूमा आफ्नो नाम अनैतिक किसिमले प्रयोग भएको भन्दै आपत्ति जनाएका छन्। यस प्रकरणमा आफ्नो नाम जोडेर आएका समाचारको खण्डन गर्दै उनले समाचार सम्प्रेषण गर्दा मर्यादामा रहेर काम गर्न सञ्चार माध्यम र पत्रकारहरूलाई चेतावनी पनि दिएका छन्। दर्शकवृन्द, बालेन शाहको यो 1 करोड काण्डको विषयमा तपाईँको धारणा के छ? बालेन शाहले यसो गरे होलान्? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एमालेकी सांसद गंगा चौधरीले विवाह गरेर आउने बित्तिकै वैवाहिक अङ्गीकृत नागरिकता दिने प्रचलित व्यवस्थाको विरोध गरेकी छन्। संसदमा जारी नागरिकता ऐन संशोधन विधेयकमाथिको छलफलमा भाग लिँदै उनले वर्तमान सरकारले विवाह गरेर आउने बित्तिकै वैवाहिक नागरिकता दिलाउने व्यवस्थालाई निरन्तरता दिन खोजेको भनी प्रश्न समेत गरेकी छन्। विगतमा विदेशी चेलीको हविगत संसदमा आफूले देखेको उल्लेख गर्दै उनले थपिन्, विवाह गरेर आएर डाइरेक्ट सदन छिर्नेले देशका लागि कुन कानुन लेख्छन् कि आफ्नो देशको लागि लेख्छन् लगायतका कुराहरू उनले राखेकी छन्। त्यस्तै अब अर्को प्रसङ्ग, पूर्व सञ्चारकर्मी तथा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले अबदेखि नेपालमा बनेका पोसाक मात्रै लगाउने घोषणा गरेका छन्। झापामा आयोजित पार्टीको जिल्ला भेलामा उनले सो घोषणा गरेका हुन्। लामिछानेले नेपाली उत्पादनलाई प्रवर्धन गर्नुपर्ने भन्दै त्यसका लागि आफूबाटै सुरु गर्नुपर्ने धारणा समेत व्यक्त गरेका छन्। उनले भने, परिवर्तन आफैबाट गर्नुपर्ने रहेछ। हालै मैले चितवनको कार्यक्रममा आफ्नो राजनीतिक जीवनमा मैले अहिले लगाएको पहिरन नेपालमा बनेको हो। म नेपालमा बनेका सामानहरू प्रयोग गर्नेछु। स्वदेशी उत्पादनको प्रवर्धनमा आफ्नो पार्टी लागि पर्ने लामिछानेको प्रतिबद्धता थियो। उनले थपे, नेपालमा बनेका लुगा र सामान प्रयोग गर्दा उत्तिकै प्रभावशाली देखिन सक्छु जस्तो लागेको छ। मैले अहिले लगाएको तलदेखि माथिसम्मको पोसाक नेपाली उत्पादन हो। म निरन्तर नेपाली उत्पादन मात्रै प्रयोग गर्नेछु, उनले भने। दर्शकवृन्द, रवि लामिछानेको यो कुरा तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो विचार लेख्नुहोला। त्यस्तै अब अर्को समाचार, कीर्तिमानी नेपाली आरोही निर्मल पूर्जामाथि नेटफ्लिक्सले निर्माण गरेको चर्चित डकुमेन्ट्री प्रोटिन फिक्स नथिङ इज इम्पोसिबल टेलिभिजनतर्फको ओस्कार अवार्ड मानिने एमीमा मनोनयन भएको छ। आउटस्ट्यान्डिङ म्युजिक कम्पोजिसन फर अ डकुमेन्ट्री सिरिज अर स्पेसल विधामा फिल्म छानिएको हो। यो विधामा कम्पोजर नैनिता देसाई मनोनित भएकी हुन्। नेटफ्लिक्समा रिलिज भए लगत्तै समीकक्षबाट समेत ध्वनि रचनातर्फ देसाईले चर्चा बटुलेकी छन्। त्यति बेला उनले सगरमाथाको शून्यतामा ध्वनि सृजना गर्नुपर्ने चुनौती रहेको बताउँदै शून्यतालाई ध्वनिको परिभाषामा बाँधेकी थिइन्। एमीमा मनोनित भए लगत्तै पूर्जाले देसाईलाई बधाई दिएका छन्। मनोनयनपछि अब अगस्त 12 देखि 22 सम्म मतदान हुने प्रक्रिया हुनेछ। त्यस्तै अब अर्को प्रसङ्ग, बिहिबार भारतीय रुपियाँको भाउ अमेरिकी डलरको तुलनामा अझै कमजोर भएको छ। यो सँगै नेपाली रुपियाँ थप दबावमा पर्ने देखिएको छ। बिहिबार भारतीय बजारमा 1 डलर करिब 80 भारूमा कारोबार भइरहेको छ। अमेरिकामा जुन महिनामा मूल्यवृद्धि 9.1% पुगेको सार्वजनिक भएसँगै अमेरिकी केन्द्रीय ब्याङ्कले त्यहाँको नीतिगत ब्याज दर बढाउने अपेक्षामा डलरको भाव बढिरहेको। गत जुनमा अमेरिकाले नीतिगत ब्याज दरमा एकैपटक 0.75%
ले बढाएको थियो। एक दशकमा पहिलो पटक यसरी एकैपटक ठूलो दरले ब्याज बढाएको थियो, जुन महिनामा अमेरिकामा 8.8% मूल्य वृद्धि सीमित हुने प्रक्षेपण थियो, तर प्रक्षेपण विपरीत धेरै वृद्धि देखिएको हो। त्यस्तै अब अर्को समाचार। राजनैतिक नेताको दबावमा विमानस्थल बन्दा सञ्चालन हुन नसकेर लगानी खेर जाने देखिएको छ। सरकारले प्राविधिक अध्ययन राम्रोसँग नगरेकाले 11 विमानस्थलमा नियमित उडान गर्न नसकिने देखिएको हो। गुल्मीको रेसुङ्गा सहित 11 नयाँ विमानस्थल निर्माणमा भएको लगानी खेर जान सक्ने देखिएको छ। महालेखा सरकारले प्राविधिक अध्ययन राम्रोसँग नगरेकाले 11 विमानस्थलमा नियमित उडान गर्न नसकिने देखिएको हो। परीक्षकको 59औं प्रतिवेदनले हिमाली र पहाडी क्षेत्रमा साधारणतया 20 नटिकल माइल तथा तराई तथा भित्री मधेसमा कम्तीमा 40 नटिकल माइलमा विमानस्थल हुनुपर्छ, तर 11 विमानस्थल 5.82 देखि 19.35 नटिकल माइलसम्मको दूरीमा रहेकाले उडानमा समस्या हुने औँल्याइएको छ। मसिने चौर, जुफाल, अर्घाखाँची, गुल्मी, ओखलढुङ्गाको खिची चन्डेरी, फाप्लु, काले, कागेल डाँडा र रुम्जाटार तथा कालीकोट, साफे बगर लगायतका 11 विमानस्थल 5.82 देखि 19.35 नटिकल माइलसम्मको दूरीमा रहेकाले लगानी खेर जाने देखिएको छ। त्यस्तै अब अर्को समाचार। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्गमा विस्तृत आयोजना प्रतिवेदन स्वीकृत नगरी बजेट विनियोजन गरेर 29 अर्ब 7 करोड 62 लाख रुपियाँ खर्च गरेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले 59औं वार्षिक प्रतिवेदन 2079 मा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 आयोजनाको निर्माण कार्य सुरु गर्नु पूर्व आर्थिक कार्यविधि नियमावली 2064 विपरीत यसरी खर्च भएको उल्लेख गरेको छ। नेपाली सेनाका जनशक्ति प्रयोग गरी तथा निर्माण व्यवसायीसँग खरिद सम्झौता गरी सडक निर्माणमा रु 11 अर्ब 58 करोड 7 लाख तथा नेपाली सेनाका जनशक्ति प्रयोग गरी सडक निर्माण गर्न हेभी उपकरण खरिदमा 88 करोड 55 लाख 44 हजार रुपियाँ खर्च भएको महालेखाले जनाएको छ। त्यस्तै अब नेपाली फिल्मको प्रसङ्ग। मुख्य कलाकार नै काठमाडौँ फर्किएपछि बुधबारदेखि सुरु हुने भनिएको फिल्म प्रसाद 2 को छायाङ्कन अन्तिम समयमा स्थगित भएको छ। अभिनेता विपिन कार्की, अभिनेत्री नम्रता श्रेष्ठ छायाङ्कन थलो कास्कीको लुवाङ गाउँबाट काठमाडौँ हिँडेपछि सुटिङ अनिश्चित बनेको हो। निर्देशक सुदर्शन थापासहितको प्राविधिक टोली पनि बिहिबार काठमाडौँ फर्किँदैछ। फिल्मकै एक सदस्यले हामीसँग दिएको जानकारी अनुसार छायाङ्कनको लागि सबै तयारी भइसके पनि विपिन आमालाई भेट्नु छ भन्दै काठमाडौँतिर हिँडेका थिए। नम्रता पनि साथी समेत रहेका अभिनेता रेमन दास श्रेष्ठको बिहेमा सहभागी हुन बिहिबार काठमाडौँ आइपुगेकी छन्। सुटिङ सेट रेडी थियो, नम्रताको मेकअप पनि चल्दै थियो। ती सदस्यले भने तर विपिन कार्की मुड छैन भन्दै आमा भेट्न काठमाडौँ हिँडेपछि सुटिङ रोकियो। निर्देशक सुदर्शन थापाका अनुसार विपिन र नम्रताले रचनात्मक असमझदारीको प्रश्न गरेपछि समस्या सुरु भएको थियो। त्यस्तै अब अर्को समाचार। जनता समाजवादी पार्टीकी केन्द्रीय सदस्य एवं सांसद रेणु कुमार यादवले पार्टी परित्याग गरेकी छन्। उनले बिहिबार पार्टी अध्यक्षलाई राजीनामा पत्र बुझाउँदै पार्टीको कुनै पनि जिम्मेवारीमा नबस्ने घोषणा गरेकी हुन्। यादवले राजीनामा पत्रमा व्यक्तिगत कारणले गर्दा पदीय जिम्मेवारीमा रहेर काम गर्न सक्ने अवस्था नरहेको उनले उल्लेख गरेकी छन्। वर्तमान अवस्थामा मेरो व्यक्तिगत कारणले गर्दा पदीय जिम्मेवारीबाट रहेर काम गर्न सक्ने अवस्था नरहेको हुनाले म यसै जनता समाजवादी पार्टी जसपा नेपालसँगको पदीय जिम्मेवारीबाट अलग हुने निर्णयमा पुगेको छ। उनले भनिन् तसर्थ आजकै मितिदेखि लागू हुने गरी पार्टीले मलाई दिएको पार्टीको सम्पूर्ण पदीय जिम्मेवारीहरू त्याग गरेको बेहोरा यहाँहरूलाई जानकारी गराउँछु, उनले लेखेकी छन्। त्यसै अब अर्को समाचार। दार्चुलामा नेपाल भारत सीमामा रहेको धौलीगङ्गा बाँध आज खोलिने भएको छ। भारतको उत्तराखण्ड दार्चुला नजिक रहेको धौलीगङ्गा पावर स्टेसनमा सरसफाई गरिने भएकाले बाँध खोलिने बताइएको छ। बाँधका ढोका खोलिने भन्दै दार्चुला प्रशासनले महाकाली किनारका बस्तीमा सतर्कता अपनाउन समेत आग्रह गरेको छ। आज बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म सरसफाई गरिने जनाइएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। फ्रेन्च क्लब पेरिस सेन्ट जर्मन पिएसजीले स्ट्राइकर लियोनल मेस्सीसँगको सम्झौता थप 1 वर्ष बढाउने प्रस्ताव गरेको छ। स्पेनिस मिडिया मार्काको अनुसार मेस्सीलाई क्लबभित्रबाटै थप 1 वर्षका लागि सम्झौता थप्ने प्रस्ताव आएको हो। 2021 को अगस्तमा पिएसजीमा आएका उनले सम्झौता सन् 2023 को जुनमा सकिनेछ। करियरको उत्तरार्धमा रहेका उनले सम्झौता नवीकरणका बारेमा कतारमा हुने विश्वकप पछि मात्र विचार गर्ने बताएका छन्। शारीरिक हिसाबले पनि कतिको फिट रहन्छन् त्यसैमा आधारित रहेर उनले क्लबसँगको सम्झौतामा नवीकरण गर्ने कि नगर्ने भन्ने निर्णय गर्नेछन्। उनले यस वर्ष पिएसजीमा खासै राम्रो प्रदर्शन गरेनन्। चोटका साथै कोभिड-19 को कारणले पनि उनको प्रदर्शनमा असर गरेको थियो। त्यस्तै अब अर्को विदेशको प्रसङ्ग। श्रीलङ्कामा चर्को विरोध प्रदर्शन गर्नेमाथि मालदिभ्सको राजधानी
माले पुगेका निवर्तमान राष्ट्रपति गोटाबाया राजापाक्से आज सिङ्गापुर प्रस्थान गरेका छन्। राजापाक्सेले मालदिव छाडेर निजी जेटमा सिङ्गापुर जाँदै गरेको डेली मिररले स्रोतलाई उद्धृत गर्दै उल्लेख गरेको छ। यसअघि एक निजी जेट मालदिप्सबाट सिङ्गापुर प्रस्थान गर्न मालेमा अवतरण भएको पनि डेली मिररले जनाएको छ। राजापाक्से श्रीमती इओमा राजापाक्से र 2 सुरक्षा अधिकारी सहित हिजो राति मालेबाट सिङ्गापुरका लागि सिङ्गापुर एयरलाइन्सको विमान चढ्ने तयारी गरेका थिए, तर सुरक्षा चिन्ताका कारण सो कार्यक्रम स्थगित गरिएको थियो। र मास्क अनिवार्यको प्रसङ्ग। कोरोना भाइरसको संक्रमण दर पुनः बढ्न थालेकाले 1 करोड जनसङ्ख्या भएको यो महानगरमा अनिवार्य रूपमा मास्क लगाउनु पर्ने प्रावधानलाई पुनः लागू गर्ने तयारी भएको छ। अस्पताल भर्ना हुने बिरामी चापलाई दृष्टिगत गरी मास्क लगाउनु पर्ने प्रावधानलाई पुनः लागू गर्ने सोचमा सरकार रहेको स्वास्थ्य निर्देशक बारबरा फेरेरले जानकारी गराएकी छन्। बिरामीको चापलाई हेरेर यो निर्णय गरिएको पनि उनले बताइन्। महानगरका अधिकांश बासिन्दा अनुहारमा मास्क लगाउन बानी परेका छन्। केही वर्षदेखि लगातार मुखौटाले आफ्नो अनुहार छोप्दै आएका निक बार्गन घर बाहिर काम निस्किँदा मास्क लगाउन भुल्दैनन्। अब आफूलाई मास्क लगाउने बानी परेको पनि उनले बताएका छन्। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। हामी पल पलमा तपाईँलाई न्युज अपडेट लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोष कठायत पनि यहाँहरूको माझबाट ओजेलिन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट